हेलो बन्धुल अनि गासम निका नमस्ते सम्पूर्ण साथीहरुलाई आज चाहिँ हामी कोरियन भाषा अन्तर्गत च्याप्टर 2 को मिनिङ पढ्न गइरहेका छौ र मिनिङ पढ्नु भन्दा अगाडि हजुरहरुलाई एउटा मेरो सानो अनुरोध यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नु होला ल अब चाहिँ मिनिङ पढौ है त एकमा दिएको छु इग्वा इग्वा भनेको पाठ 2 दुईमा दिएको छु खासु खासु भनेको गायक तीनमा दिएको छु खासु खासु भनेको ग्यास तर यो दुईटाको स्पेलिङ फरक छ स्पेलिङ अनुसारको अर्थ पनि फरक छ स्पेलिङ हेरेर पढ्नु होला 4 खाप खाप भनेको मूल्य 5 खाङाजी खाङाजी भनेको कुकुरको बच्चा 6 खत्ता खत्ता भनेको हिँड्नु र कपडाहरू उठाउनु 7 खेरा फादा भनेको संयोजन गर्नु 8 खोरी खोरी भनेको रिङ 9 खोङ खोङ भनेको बल शून्य 10 खुल खुल भनेको गुफा 11 खुइतुरामी भनेको फट्याङ्ग्रा 12 खुरछिमान भनेको त्यसो भए तापनि 13 खुल्चा भनेको अक्षर 14 खिजा भनेको पत्रकार 15 खिच्छा भनेको रेल 16 कादा भनेको छिल्नु ताच्नु छोडाउनु 17 खोम खोम भनेको भालु 18 काछी भनेको नीलकण्ठ कालो चरा 19 काक्ता भनेको काट्नु घटाउनु 20 कुदा भनेको अफ गर्नु के अफ गर्नु भन्दाखेरि छन्गी भनेको विद्युत र अर्को खिग्य भनेको मेसिनहरू अफ गर्नु भन्दाखेरि कुदाको प्रयोग गरिन्छ 21 कोत भनेको फुल 22 कुथे भनेको अन्तमा इन्ड फाइनल 23 नात डे टाइम यो चाहिँ उज्यालो भइरहने समयलाई जनाएको हो 24 नक भनेको आत्मा 25 नलता भनेको फराकिलो हुनु 26 नेमो भनेको चार कुने 27 नोरे भनेको गीत 28 नुन भनेको आँखा हिउँ 29 थारी भनेको पुल खुट्टा 30 थात्ता भनेको बन्द गर्नु तर यो चाहिँ झ्याल र ढोकालाई मात्र बन्द गर्नु भन्दाखेरि प्रयोग गर्न मिल्छ 31 थाल भनेको महिना चन्द्रमा 32 थाक भनेको कुखुरा 33 थाप भनेको उत्तर 34 थोरी भनेको तरिका 35 थुई भनेको पछाडि 36 मासिदा भनेको पिउनु 37 माउम भनेको मन 38 माझीमाग भनेको अन्तिम वा लास्ट 39 मान्था भनेको धेरै हुनु 40 माल भनेको घोडा कुरा भाषा 41 मेउ भनेको अधिक 42 मरी भनेको टाउको 43 मोदुन भनेको सबै 44 मोरे भनेको बालुवा 45 मोरे भनेको पर्सी तर दुइटैको स्पेलिङ फरक छ स्पेलिङ अनुसारको अर्थ पनि फरक छ स्पेलिङ हेरेर याद गर्नुहोला 46 मोजा भनेको टोपी 47 मोक भनेको घाँटी 48 मोक भनेको सेयर यसको पनि स्पेलिङ फरक छ उच्चारण एउटै भए तापनि तर स्पेलिङ अनुसारको अर्थ पनि फरक नै छ स्पेलिङ हेरेर याद गर्नुहोला 49 मोम भनेको शरीर 50 मोम मुगे भनेको शरीरको तौल मोम मात्र भनेको शरीर हो भने मुगे भनेको तौल त्यसरी मिलेर मोम मुगे भएको हो यसको अर्थ चाहिँ शरीरको तौल 51 मुन भनेको ढोका 52 मूल भनेको पानी 53 फापुदा भनेको व्यस्त हुनु 54 फाक भनेको बाहिर 55 फान्दल भनेको हाल्फ मुन अर्धचन्द्रमा 56 फाल भनेको खुट्टा फुट तलको यो गोलीगाँठाभन्दा तलको भाग्रा भनिन्छ यो फाल भनेको चाहिँ 57 फार्म भनेको रात 58 फाप भनेको भात 59 फाङ भनेको कोठा 60 फ्यल भनेको तारा 61 फेङवन भनेको अस्पताल 62 फोदो भनेको फुटपाथ सूचना रिपोर्ट 63 फात भनेको बारी
64 फुरी फुरी भनेको चाहिँ चुच्चो यो चाहिँ चराको ठुड्को चुच्चोला भनिन्छ 65 फुथ फुथ भनेको जोडेर 66 पुरी पुरी भनेको जरा 67 सादा सादा भनेको किन्नु 68 सुइदा सुइदा भनेको लेखिनु तर सुदा भनेको लेख्नु हुन्थ्यो भने सुइदा भनेको चाहिँ लेखिनु 69 साजा साजा भनेको सिंह 70 साजिन साजिन भनेको फोटो 71 सान सान भनेको पहाड 72 साम साम भनेको तीन 73 सेउ सेउ भनेको झिङ्गे माछा 74 सोरी सोरी भनेको आवाज 75 सोरीका नादा भनेको आवाज निस्कनु 76 सोन सुगन भनेको रुमाल 77 सुअप सुअप भनेको क्लास कोर्स 78 सुयुइल सुयुइल भनेको बुधबार 79 सुतकारक भनेको चम्चा 80 सिक्सा सिक्सा भनेको खाना 81 सिप्ता सिप्ता भनेको चाहनु मन लाग्नु केही गर्न चाहनु यस्तो गर्न मन लाग्नु भन्दाखेरि यो सिप्ताको प्रयोग गरिन्छ 82 सादा सादा भनेको सस्तो हुनु तर यो मोटो साबाट सादा हो यो अगाडि माथि पढेको पातलो सादा भनेको चाहिँ किन्नु भनेर पढेको थियो भने हामीले मोटो सादाको चाहिँ सस्तो हुनु भनेर पढ्नुपर्छ 83 सुदा सुदा भनेको लेख्नु प्रयोग गर्नु तितो हुनु सुगी सुगी भनेको स्की यो ह्युमरमा खेल्ने स्कीलाई भनिन्छ यो चाहिँ 85 आगी आगी भनेको बच्चा 86 आबजी आबजी भनेको बुवा 87 आजसी आजसी भनेको काका अङ्कल 88 आछिम आछिम भनेको बिहान 89 आफुदा भनेको बिरामी हुनु दुख्नु 90 अन्ता अन्ता भनेको बस्नु 91 आल आल भनेको अन्डा ट्याब्लेट 92 आम आम भनेको क्यान्सर 93 खामेरा खामेरा भनेको क्यामेरा 94 आप आप भनेको प्रेसर दबाब 95 आप आप भनेको अगाडि तर दुइटैको स्पेलिङहरू फरक छ र स्पेलिङ अनुसारको अर्थ पनि फरक छ स्पेलिङ अनुसारको अर्थ फरक भएको कारणले गर्दा स्पेलिङ हेरेर पढ्नुहोला र याद गर्नुहोला 96 अक्के अक्के भनेको काँध 97 ओमगिदा भनेको सार्नु एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको हो 98 ओत ओत भनेको कपडा 99 उमाक भनेको सङ्गीत 100 इरुम भनेको नाम 101 इल भनेको एक अनि काम अनि दिन 102 इक्ता भनेको पढ्नु 103 इप भनेको मुख 104 इत्ता भनेको हुनु केही कुरो छ भन्ने अर्थमा यो हुनु 105 इप भनेको पात 106 छादा भनेको सुत्नु 107 छत्कारक भनेको चपस्टिक 108 छेवै हाता भनेको अलग गर्नु बाहेक गर्नु 109 छेउगे भनेको इरेजर 110 छिप भनेको घर 111 चादा भनेको नुनिलो हुनु 112 चिगे भनेको ग्रेभी बाक्लो झोल भएको 113 चिक्ता भनेको खिच्नु 114 छादा भनेको भरी हुनु चिसो हुनु लगाउनु घडीहरू हान्नु 115 छेक भनेको किताब 116 छिमा भनेको स्कर्ट 117 खुदा भनेको ठुलो हुनु 118 खो भनेको नाक 119 थादा भनेको चढ्नु 120 थाजो भनेको अस्ट्रिच 121 फ्यन्जी भनेको चिठी 122 फोदो भनेको अङ्गुर 123 फियानो भनेको पियानो 124 हानगाङ भनेको हान नदी 125 हाराबजी भनेको हजुरबुवा 126 हरि भनेको कम्मर 127 होसु भनेको ताल 128 छाङमुन भनेको झ्याल 129 फुत भनेको ब्रस सानसानो खालको ब्रस र राइटिङ टुलहरू हुन्छ नि त्यस्तो खालको ब्रस भनेको यो फुत भनेको चाहिँ 130 याङ भनेको भेडा र अर्को क्वान्टिटी र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद
र यस्तै यस्तै कोरियन भाषा सम्बन्धीको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला। हस्त अब अर्को भिडियोमा भेटौँ है त।